एसियन फुटबल फेडरेशन एएफसी ले फिफा विश्वकप छनौट तथा एएफसी एसियन कप 2023 को संयुक्त छनौट को बाँकी खेल को खेल तालिका सार्वजनिक गरेको छ। शुक्रवार एएफसी ले नेपालको घरेलु मैदानमा हुने खेलको मिति सार्वजनिक गरेको हो। समूह चरण को दोस्रो चरण का खेल मध्ये 3 खेल बाँकी छन्। नयाँ मिति अनुसार 2021 को मार्चमा 25 चाइनीज ताइपेईसँग खेल्नेछ भने अस्ट्रेलियासँग 30 मार्चमा खेल्नेछ। नेपालले विश्वकपको छनौटको अन्तिम खेल भने जुन 7 जोर्डनसँग खेल्नेछ। यसअघि नेपालले खेलेका 5 खेलमा 1 खेलमा जित हात पारेको थियो भने 4 खेलमा हार बेहोरेको छ। विश्वकपका बाँकी खेल नेपालको घरेलु मैदानमा आयोजना हुनेछ। नोबेल कोरोना भाइरसका कारण पटक पटक छनौटका खेल सर्दै आएका थिए। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्कालाई कोरोना पोजिटिभ भएको छ। पारसले शुक्रबार बिहान गरेको परीक्षणमा रिपोर्ट पोजिटिभ आएको छ। पारसको बिहिबार साँझबाट गन्ध र स्वाद हराएको र शुक्रबार बिहान परीक्षण गर्दा पोजिटिभ आएको हो। उनले अब शनिबारबाट चितवनमा हुने गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता गुमाउने भएका छन्। उनी अहिले घरमा नै आइसोलेसनमा बसेका छन्। यसका साथै उनले डाक्टरको सल्लाहमा होम आइसोलेसनमा बसेको बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले 11 जिल्लामा फुटबल प्रशिक्षण केन्द्र निर्माण गर्ने भएको छ। एन्फाको बिहिबार सम्पन्न बैठकले गोर्खा सहित 11 जिल्लामा फुटबल प्रशिक्षण केन्द्र निर्माण गर्न लागेको हो। गोर्खा सहित इलाम, धनुषा, कैलाली, बाँके, मकवानपुर, बर्दिया, नुवाकोट, उदयपुर, सिन्धुपाल्चोक र झापामा फुटबल प्रशिक्षण केन्द्र निर्माण हुने भएका हुन्। एन्फाले 50% र स्थानीय सरकारले 50% लगानीमा निर्माण हुने फुटबल प्रशिक्षण केन्द्रका लागि एन्फाले $50,000 तत्काल खर्च गर्ने भएको छ। फुटबल प्रशिक्षण केन्द्र निर्माण गर्न सम्पूर्ण प्रक्रिया पूरा गरी एन्फामा निवेदन दिएकाले पहिलो चरण अन्तर्गत 11 जिल्लामा प्रशिक्षण केन्द्रको नाम अघि बढ्ने जनाइएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।